समग्र मेरो समुदाय हाम्रो समुदायको लालबहादुर विग जुन चाहिँ पूर्वमा एउटा सुनकाण्डमा फँसिराख्नु भएको छ आज उहाँको चाहिँ नौ पेशी हो र चार पटक चाहिँ एउटै न्यायाधीश भएको कारणले गर्दा उहाँको पेशी सर्यो दुई पटक चाहिँ यो झझ्यु भन्ने हुँदो रहेछ एउटा यो कानुनमा झगडा झझी भन्ने होइन यो झगडा सम्बन्धी के भन्ने र आज चाहिँ उहाँको नौ पेशी हुँदै गर्दाखेरि उहाँले न्याय पाउनुपर्छ भनेर योभन्दा अगाडि पनि मैले उहाँको चाहिँ चित्र अङ्कित टी सर्ट लगाएर यही सदन अगाडि चाहिँ मैले समग्र जनताहरूले यो कुरा चाहिँ बुझ्न पाउनुपर्छ भनेर बोलेको थिएँ र आज पनि उहाँको नौ पेशी भएको दिनमा हाम्रै पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिता गौतम र माननीय अशोक चौधरीज्यू चाहिँ उहाँको लागि विशेष उहाँको पेशी चाहिँ पेशीमा सहभागी हुनको लागि हाम्रो पार्टीको तर्फबाट उहाँहरू जानुभएको छ हजुर सुनसरी पुग्नु भएको छ मलाई लाग्छ अब छिट्टै नै चाहिँ लालबहादुर विकले चाहिँ न्याय पाउनेछन् भन्ने हामी आशावादी छौँ।